हिलो विशाल ढुङ्गा ठिक छ होइन पानीमा हाम्रो गाडी चल्दैन कोही बाटोमा डिस्टर्ब गरेर ठुलो गाडी राखेको छ भने त्यसलाई कुरेर बस्नु पनि परेन सक्छ जान्छ हटाउने होइन भने त्यसलाई कुरेर त्यहीँ भनी होइन काठमाडौँ महानगरपालिकाले आजदेखि काठमाडौँको सडक सफाइको काम थालेको छ। अहिले ब्रुमर प्रदर्शनी मार्ग हुँदै पुतली सडकतर्फ जाँदैछ। ब्रुमर सडकमा आएर सडक ढुलामे सडक सफा हुन्छ भन्ने काठमाडौँवासीको अपेक्षा छ, तर यो ब्रुमरले मुख्य सडक क्षेत्र मात्रै सफा गर्नेछ। सडक पेटी यसले नभेट्ने भएकाले सडकको दायाँ बायाँमा भएको धुलो ब्रुमरले टिप्ने छैन। ब्रुमरका प्राविधिकका अनुसार सडकको उबड खाबडका कारण ब्रुमर छेउसम्म पुग्ने छैन, जसका कारणले छेउको धुलो जस्ताको तस्तै रहनेछ।